वेल साथीहरु नमस्ते अनि धेरै धेरै स्वागत छ तपाई सम्पूर्ण साथीहरुलाई हाम्रो युट्युब च्यानलमा र साथीहरु आजको भिडियोमा हामी पहिलो कम्पनी जुन रहेको छ एसियन लाइफ इन्स्योरेन्स र एसियन लाइफ इन्स्योरेन्सले भने आर्थिक वर्ष 77-78 को संचित नाफाबाट चाहिँ आफ्नो बोनस शेयर घोषणा गरिसकेको छ र कति प्रतिशत बोनस शेयर घोषणा गरेको छ सोको बारेमा आजको यस भिडियोमा तपाईहरुलाई जानकारी गराउने छु भने अभियान लघुवित्त वित्तीय संस्था लिमिटेडको आईपीओमा चाहिँ आवेदन दिने आज अन्तिम दिन रहेको थियो र आज अन्तिम दिन सम्ममा कति जनाले आवेदन गरियो त र कति किताको माग भएको छ सोसँग सम्बन्धित सम्पूर्ण जानकारीहरु आजको यस भिडियोमा गराउने छु सो भिडियो पुरै अन्तिम सम्म हेरेर साथ दिनु होला अनि नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला आउनु साथीहरु भिडियोलाई अगाडि बढाउँ साथीहरु सबैभन्दा पहिला कुरा गरौँ एसियन लाइफ इन्स्योरेन्सको बारेमा र साथीहरु एसियन लाइफ इन्स्योरेन्स लिमिटेडले चाहिँ आर्थिक वर्ष 77-78 को संचित नाफाबाट भने 14.50% बोनस सेयर वितरण गर्ने प्रस्ताव अघि सारेको छ र कम्पनीको श्रावण 20 गते बेलुका 5:30 बजे बसेको सञ्चालक समितिको 173 बैठकले सो सम्बन्धी निर्णय गरेको छ इन्स्योरेन्सले भने हाल कायम चुक्ता पुँजीको ₹2,53,98,35,000 को 14.50% ले हुन आउने ₹36,42,76,075 बराबरको बोनस शेयर र 0.76% हुने आउने ₹1,93,82,951 बराबरको नगद लाभांश बोनस शेयरमा लाग्ने कर प्रयोजनका लागि वितरण गर्ने घोषणा गरेको छ र प्रस्तावित लाभांश बीमा समितिबाट स्वीकृत भई वार्षिक साधारण सभाबाट पारित भए पश्चात मात्र योग्य शेयरधनीको शेयरधनीलाई वितरण गरिनेछ साथीहरु यो भिडियो बनाउँदासम्म एसियन लाइफ इन्स्योरेन्सको कति प्राइस रहेको छ त सो पनि हामी हेरिहालौँ है त यहाँ हेर्न सक्नुहुन्छ एसियन लाइफ इन्स्योरेन्स र यसको सिम्बल रहेको छ एएलआइसिएल भने यो लाइफ इन्स्योरेन्स रहेको छ र यसको प्राइस भिडियो बनाउँदासम्म 640 रुपियाँ रहेको छ र 0.62% भने यसको प्राइस चेन्ज भएको छ र साथीहरू 52 विक्सको हायर एन्ड लोयर्स हेर्ने हो भने यसको प्राइस 1513 सबैभन्दा बढी पुगेको छ र सबैभन्दा कम भनेको 484 पुगेको छ अनि 120 दिनको एभरेज भनेको 631.94 रुपियाँ रहेको छ र इपिएस यो द थर्ड क्वार्टर रिपोर्ट अनुसार रहेको छ 00 देखाइरहेको छ त्यो छोडिदिनुहोस् अनि बुक भ्यालु यहाँ हेर्ने हो भने 117.04 रुपियाँ रहेको छ अनि साथीहरू बोनसको कुरा गर्ने हो भने कम्पनीले चाहिँ 76-77 25% बोनस दिएको थियो र क्यास डिभिडेन्ड 2% दिएको थियो र त्यसपछि 74-75 दिएको छैन 74-75 यो कम्पनीले चाहिँ राइट सेयर निकालेको थियो एक किता बराबर 0.6 को दरले र 73-74 यो कम्पनीले 4% बोनस दिएको थियो भने 0.21% क्यास डिभिडेन्ड दिएको थियो त्यसै गरी 72-73 हेर्ने हो भने 20% बोनस दिएको थियो अनि क्यास डिभिडेन्ड भने 1.05% बोनस दिएको थियो र 71-72 28.50% बोनस दिएको थियो त्यसै गरी 70-71 भने 28.50 दिएको थियो साथीहरू त्यसै गरी अभियान लघुवित्त वित्तीय संस्था लिमिटेडको बारेमा कुरा गरौँ जुन कम्पनीले चाहिँ साउन 18 गतेदेखि आइपिओ निष्कासन गरेको थियो र आज 22 गते अन्तिम म्याद थियो 5 बजेसम्म र अभियान लघुवित्तमा भने आजको डेटसम्ममा आज अन्तिम दिनसम्ममा कतिजनाले आवेदन दियो त सोको बारेमा जानकारी गराउँ साथीहरू सबैभन्दा पहिला साथीहरू यहाँ हेरौँ अभियान लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ साउन 18 गतेदेखि आइपिओ निष्कासन गरेको थियो सर्वसाधारणको लागि र करिब भनेको 24 गुणा बढी आवेदन परेको छ र सिडिएस एन्ड क्लियरिङका अनुसार भने आइतबार साँझ 5:03 मिनटसम्ममा 20,43,020 आवेदकबाट 2,31,16,19,000 रुपियाँ बराबरको 2,31,16,190 किता सेयरका लागि आवेदन परेको छ र यो लघुवित्तले भने निष्कासन गरेको कुल सेयरको 9,75,000 किता सेयरको 23.70 गुणा बढी हुन आउँदछ र लघुवित्तले निष्कासन गरेको कुल 9,75,000 किता सेयरमध्ये भने 0.5% अर्थात् 12,500 किता कर्मचारीको लागि र 5% अर्थात् 48,750 किता सेयर सामूहिक लगानी कोषको लागि सुरक्षित गरिएको छ भने बाँकी 9,13,750 किता सेयर सर्वसाधारणका लागि बाँडफाँड हुनेछ लघुवित्तको आइपिओमा माग हुँदा धेरै आवेदन परेकोले रितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार कोला प्रथाबाट न्यूनतम 10 किताका दरले सेयर बाँडफाँड हुने
भएको छ र त्यस अनुसार भने 91,375 जनाले मात्र शेयर पाउने भएको छ। हाल लघुवित्तको चुक्ता पुँजी 15,25,00,000 रुपैयाँ छ भने आइपिओ बाँडफाँड पश्चात लघुवित्तको चुक्ता पुँजी 25 करोड रुपैयाँ पुग्नेछ। साथीहरू, यो भिडियोमा तपाईँहरूलाई एसियन लाइफ इन्सुरेन्सको बारेमा र अभियान लघुवित्तले निष्कासन गरेको आइपिओको बारेमा जानकारी गरायौँ। भिडियो पुरै अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि साथीहरूमा सेयर गरिदिनु होला। अहिलेलाई बिदा हुन चाहन्छु। नमस्कार।